नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू वेब पेजलाई वर्ड डकुमेन्टमा कसरी कन्भर्ट गर्ने भनेर सिक्दैछौँ। यो भन्दा अगाडि चाहिँ हामीहरूले पीडीएफ फाइललाई वर्ड डकुमेन्टमा कन्भर्ट गर्न सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। लाउनुहोस् हामी सिक्न सुरु गरौँ। सबैभन्दा पहिले हामी एउटा वेबसाइट खोल्छौँ। मैले चाहिँ हाम्रो अनलाइन नोट्स नेपालको वेब पेज खोलेको छु। अब म चाहिँ यो वेब पेज जुन तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ, म यसलाई चाहिँ अब वर्ड डकुमेन्टमा कन्भर्ट गर्छु। त्यो गर्नको लागि चाहिँ हामीहरूले सबैभन्दा अगाडि यहाँ माथि रहेको युआरएललाई हामी कपी गर्छौँ। म यसलाई कपी गरेँ र अब हामी वर्ड डकुमेन्ट खोल्छौँ। र यहाँ खोलिसकेपछि हामीहरू फाइलमा जान्छौँ र हामीहरू यहाँ ओपनमा जान्छौँ र अदर वेब लोकेशन्समा हामी जान्छौँ। अब यहाँ ब्राउज गर्छौँ हामीहरू र यहाँ फाइल नेमको ठाउँमा हामीहरूले अघि कपी गरेको युआरएल लिङ्कलाई चाहिँ हामी पेस्ट गर्छौँ र अब ओपन गर्छौँ। र अहिले यहाँ डाउनलोडिङ भनेर पनि आइसकेको छ र हाम्रो चाहिँ अब डाउनलोड भइसकेको छ। हामीहरूले यहाँ स्क्रिनमा देख्न सक्छौँ। तर हामीहरूले चाहिँ अहिले यहाँ केही पनि एडिट गर्न मिल्दैन। जस्तो हामीले यहाँ टाइप गर्न मिल्दैन किनभने अहिले यो रिड ओन्ली मोडमा छ। र यसलाई हामीहरूले एडिट गर्नको लागि वर्ड डकुमेन्टमै राख्नको लागि चाहिँ हामीहरूले माथि रहेको भ्यूमा हामी जान्छौँ र त्यहाँ एडिट डकुमेन्ट भनेर हामी क्लिक गर्छौँ। र त्यहाँ क्लिक गरिसकेपछि हामीहरूले यहाँ अब डकुमेन्टलाई एडिट पनि गर्न सक्छौँ। जस्तो मैले यहाँ तल दिज वेयर द डेफिनेसन्स भनेर लेख्छु। अब यसरी चाहिँ हामीहरूले अब अघिको डकुमेन्ट अघिको वेब पेजलाई हामीले एडिट पनि गर्न सक्छौँ र यसलाई सेभ गर्ने बित्तिकै तपाईहरूको डकुमेन्ट सेभ पनि हुन्छ। आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।